राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद हुनु गजब रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। पश्चिम सेती र पञ्चेश्वर परियोजना बने सुदूरपश्चिम समृद्ध हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ज्यापु संस्कृतिको संरक्षण गर्नु सबैको दायित्व रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको टिप्पणी। समानुपातिकमा 3 जना पुरुष सांसद छान्न देउवालाई सकस। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि शनिबार बस्ने। समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न भन्दै नेकपा एमाले सचिवालयको बैठक आजका लागि बोलायो। देशमा राजनीतिक र आर्थिक सङ्कट आउने खतरा देखिएको एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। जनमत पार्टीले छान्यो समानुपातिक सांसद। कुन उम्मेदवार परे समानुपातिक सांसदमा यसको बारेमा पुरै जानकारी। पार्टी पुनर्गठनका लागि भन्दै माओवादीका युवा नेताहरू छलफलमा। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छनौटप्रति असन्तुष्टि। मानवाधिकार उल्लङ्घनका घटना नरोकिएको प्रति उपराष्ट्रपति पुनको चिन्ता। न्यायाधीशबाट नै अन्यायमा परेकी महिला न्याय खोज्दै भारतीय राजदूतको राजनीतिक भेट तीव्र। विद्यार्थीको मृत्युपछि विश्व निकेतनमा प्रदर्शन। अर्थतन्त्र सङ्कटमा छ नभन्नुस् भन्दै अर्थमन्त्रीद्वारा व्यवसायीहरूलाई आग्रह। एकै दिन 500 बढी चालक ट्राफिकको कारबाहीमा। पार्किङमा रहेका जहाजबाट आपतकालीन अवस्थाको सिग्नल आउन थालेपछि विमान कम्पनीहरूलाई सचेत। पीपीए खोल्न निजी क्षेत्रको जोडबल प्राधिकरणले भने निर्णय दिन सकेन। सरकारले तत्काल पीपीए खुल्ला नगरे निजी क्षेत्र विस्थापित हुन सक्ने। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर। विद्युत खपत बढाउन पूर्वाधार विकासमा लगानी केन्द्रित रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको टिप्पणी। एलन मस्कलाई पछि पार्दै बर्नार्ड अर्नाल्ड बने सर्वाधिक धनाढ्य। भारतको हिमाञ्चलमा कांग्रेस अगाडि भाजपा कांग्रेसलाई पछ्याउँदै। विश्वकपबाट बाहिरिएपछि स्पेनिस प्रशिक्षक बर्खास्त। नेपाल टी20 लिग फेरि सर्ने पुस दोस्रो साता सुरु गर्ने तयारी। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित। श्रृङ्खलामा नेपाल जितविहीन। फुटबल प्रशिक्षक पढ्न पूर्व खेलाडी रमेश रियल मड्रिड जाँदै। पोर्चुगलको विश्वकप आशा तोड्ने प्रयास हुँदै गरेको रोनाल्डोको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कामको तनाव कसरी कम गर्ने, के छन् व्यवहारिक उपाय भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सर 23 गते शुक्रबार इस्वीसम्म सन् 2022 डिसेम्बर 9 तारिक। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, देशभर कहाँ के भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा के भइरहेको छ लगायतका तपाईँले हेर्नै पर्ने समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानल समाचार पार्टीलाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्ने गर्नुभएको छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद हुनु गजब रहेको सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको प्रतिक्रिया दिनुभयो। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँ बायाँ नहुने स्पष्ट पार्नु भएको हो। पार्टीले गरेको प्राइमरीमा बढी मत आएकाहरूलाई छाडेर कम मत आएकाहरूलाई समानुपातिक सांसदमा बनाउन लागेको भन्दै बन्द सूचीमा रहेकाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा विरोध गरेका छन्। लामिछानेले पार्टीभित्र कोही पनि तलमाथि नभएको भन्दै भन्नुभएको छ। मैले नै खबरदारी गर्नुहोला भनेको छु, जे भन्छ त्यो मान्नुपर्छ भन्ने छैन, कोही आत्तिनु पर्ने पनि छैन उहाँको भनाइ छ। सरकारमा जाने विषयमा पार्टीले परिस्थितिको आकलन गरिरहेको लामिछानेले बताउनु भएको छ। नागरिकताको विषयमा सोधिएको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले राज्यले गर्ने छानबिनमा सघाउने बताउनुभयो। अनुसन्धानमा बोलाउँदा जाने हो, जानकारी गराउने हो। उहाँले भन्नुभयो निर्वाचन आयोगले विजयी घोषणा गरिसक्यो, प्रमाणपत्र दिइसक्यो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको नागरिकताको विषयमा तपाईँ के भन्नुहुन्छ आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती जलविद्युत र पञ्चेश्वर परियोजना बनेमा सुदूरपश्चिम समृद्ध हुने बताउनुभयो। देउवाले पश्चिम सेती परियोजना निर्माणका लागि भारतीय कम्पनीसँग सम्झौता भइसकेको बताउँदै अब काम अगाडि बढ्नेमा पनि सरकार विश्वस्त रहेको बताउनु भएको हो। कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै देउवाले पश्चिम सेतीसँगै पञ्चेश्वर परियोजना पनि निर्माण भई सुदूरपश्चिमको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। आयोजकले प्रधानमन्त्री देउवाला 15 किलोको माला लगाउँदै पश्चिम सेती परियोजना निर्माण, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा स्तरोन्नति गर्नुपर्ने समेतका 15 बुँदे माग समेत राखेका थिए। आयोजकले राखेका माग सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताउँदै देउवाले भारत भ्रमणका क्रममा गौरीफन्टा नाकाको स्तरोन्नतिको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफूले कुराकानी गरेको पनि बताउनु भएको छ। देउवाले उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवले सुदूरपश्चिमको कला संस्कृतिको प्रवर्धनमा उल्लेख्य भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले ज्यापू समुदायको परम्परा, कलाकृति र रहनसहनको संरक्षण गर्नु साझा दायित्व रहेको बताउनु भएको छ। ज्यापू संस्कृति विकास कोषले 79औं राष्ट्रिय ज्यापू दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै देउवाले ज्यापू समुदायको धार्मिक सांस्कृतिक परम्परा, कलाकृति, शिल्प र रहनसहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनुभयो। उहाँले ज्यापू समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला र कौशलहरू राष्ट्रको अमूल्य निधि भएको उल्लेख गर्दै त्यसको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सम्पदा र संरक्षणको जगेर्ना गर्नु सबैको कर्तव्य भएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसलाई प्रतिनिधि सभाको समानुपातिक तर्फका 3 पुरुष सांसद छनौट गर्न सकस पर्ने भएको छ। समानुपातिक तर्फ कांग्रेसले 32 सिट पाएको छ। संघीय संसदमा हरेक दलले 33% महिला सांसद निर्वाचित गर्नुपर्ने भएकाले कांग्रेसले 32 मध्ये 29 जना महिला नै पठाउनुपर्छ। बाँकी 3 जनामा भने पुरुषलाई पठाउन पनि सकिन्छ। यही 3 सिटका लागि पूर्व र वर्तमान पदाधिकारीहरूको हानथाप हुने देखिएको छ। समानुपातिक तर्फको बन्द सूचीमा आफ्नो क्लस्टरको पहिलो नम्बरमा डाक्टर प्रकाश शरण महत, विमलेन्द्र निधि र गोपालमान श्रेष्ठ पूर्व पदाधिकारी हुनुहुन्छ। जीवन परियार र फर्मुल्लाह मनसुन हालका सहमहामन्त्री हुनुहुन्छ। वर्तमान पदाधिकारीलाई छनौट गर्ने कि पूर्व पदाधिकारीलाई छनौट गर्ने भन्ने विषयमा देउवामाथि दबाव परेको छ। नेता विजय गक्षदार निकटलाई पनि संसदमा पुर्याउनु पर्ने दबाव पनि देउवालाई छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत खस आर्यतर्फको पहिलो नम्बरमा हुनुहुन्छ। पूर्व उपसभापति श्रेष्ठ आदिवासी जनजातितर्फ र निधि मधेसीतर्फ पहिलो नम्बरमा बस्नु भएको छ। महत, निधि र श्रेष्ठलाई सभापति देउवाले अघि बढाउनु भयो भने जीवन परियार, फर्मुल्लाह मनसुर र योगेन्द्र चौधरी सांसद बन्ने बाटो रोकिन्छ। परियार दलित, मनसुर मुस्लिम र चौधरी थारू क्लस्टरको पहिलो नम्बरमा रहनु भएको छ। कांग्रेसले प्रत्यक्षतर्फ एकजना पनि दलित उम्मेदवार बनाएन। मुस्लिम समुदायबाट रौतहट 2 बाट उम्मेदवार बन्नुभएका फिरदौस आलम पराजित हुनुभयो। योगेन्द्र दाङ 1 का टिकट आकांक्षी हुनुहुन्थ्यो, तर सत्ता गठबन्धनमा सिट बाँडफाँड गर्दा त्यो क्षेत्र एकीकृत समाजवादीलाई दिनुपर्ने भएपछि योगेन्द्र समानुपातिकमा बस्नु भएको हो। तर अब 3 सिटमा को जाने भन्ने विवाद छ। सहमहामन्त्री परियार डाक्टर शेखर कोइराला समूहका नेता हुनुहुन्छ। मनसुर र चौधरी संस्थापन पक्षका हुनुहुन्छ। नेता शेखर पक्षको जोड परियारलाई सांसद बनाउनु पर्नेमा छ। गक्षदारको समूहले भने एकता प्रक्रियामा आएका अरूले चुनाव नजितेकाले योगेन्द्रलाई लैजानु पर्नेमा जोड दिएको छ। महत देउवाका सधैँका विश्वासपात्र हुनुहुन्छ। 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित हुनुभएका उहाँलाई देउवाले प्रवक्ता बनाउनु भएको छ। अर्का नेता श्रेष्ठ पनि सभापति देउवाका सधैँका सारथी हुनुहुन्छ। 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिएर पराजित हुनुभएका निधिले भने दोस्रो चरणमा देउवालाई साथ दिनुभएको थियो। अहिले उहाँ सभापति देउवासँग सम्बन्ध सुधारका लागि प्रयासरत रहनु भएको छ। तुलनात्मक रूपमा कांग्रेसबाट संसदमा खस आर्य समुदायको उपस्थिति बढी भए पनि सभापति देउवाले महतलाई समानुपातिक सांसद बनाउन खोजेको नेताहरू बताउँछन्। महाधिवेशनमा दोस्रो चरणमा सहयोग गरेको गुण तिर्नका लागि उहाँले निधिलाई पनि रोज्न सक्नुहुन्छ। कांग्रेस विभाजन गरेर कांग्रेस प्रजातान्त्रिक बनाउँदाको कालदेखि देउवालाई साथ दिँदै आउनुभएका श्रेष्ठ पनि उहाँको रोजाइमा पर्न सक्ने बताइएको छ। कांग्रेसभित्र प्रत्यक्षमा प्रतिस्पर्धा गर्न हिम्मत जुटाउन नसकेर समानुपातिकमा बस्नुभएका नेताहरूलाई छनौट गर्न नहुने स्वर सुनिन थालेको छ। दलितमा एउटालाई पनि प्रत्यक्षको सिट दिइएन अनि समानुपातिकबाट पनि उनीहरूलाई रोक्ने कांग्रेसका एक नेताले भनेका छन्। समावेशिताको आधारमा दलितबाट जीवन परियार, थारूबाट योगेन्द्र चौधरी र मुस्लिमबाट फर्मुल्लाह मनसुर आउनुपर्ने हो उहाँको भनाइ छ। देउवाका लागि विवेक प्रयोग गर्ने विकल्प भने कायम छ। दलित, मुस्लिम र थारू क्लस्टरको पहिलो नम्बरमा भएका व्यक्तिहरूको नाम उहाँले छनौट गर्न सक्ने अवस्था छ। समानुपातिक तर्फका उम्मेदवार छनौट गरी निर्वाचन आयोगलाई सूची पठाउन केन्द्रीय कार्य सम्पादन समितिको बैठक शनिबारका लागि डाकिएको छ।
नेपाली कांग्रेसले शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी कार्यालय सानेपामा दिउँसो 1 बजे बोलाइएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। मक्सिर 4 को निर्वाचन सम्पन्न भएपछि पहिलो पटक कांग्रेसको बैठक बस्न लागेको हो। बैठकमा चुनावी समीक्षा हुने नेताहरूले बताएका छन्। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू रहेका छन्। नेकपा एमाले शुक्रबार सचिवालयको बैठक बोलाएको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न बैठक डाकिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समानुपातिक तर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिनेछ। निर्वाचन आयोगले बुधबार राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिक तर्फको सांसदको नाम पठाउन निर्देशन दिएको छ। एमाले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 44 सिट र समानुपातिक तर्फ 34 सिट प्राप्त गरेको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले चुनावपछि देशमा राजनीतिक र आर्थिक सङ्कट एकैपटक आउन सक्ने खतरा देखिएको बताउनुभयो। प्रतिनिधि सभा चुनावमा चितवन 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित हुनुभएका पाण्डेले निर्वाचनपछि सरकार गठन र दिगोपना तथा आर्थिक सङ्कट एकैसाथ देखिन सक्ने खतरा रहेको बताउनु भएको हो। प्रेस चौतारी चितवनले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कांग्रेस र एमाले बाहेक अन्य दलले सरकार बनाउँदा 5-6 वटा दल जम्मा गर्नुपर्ने जनमत आएकाले यसले राजनीतिक अस्थिरताको खतरा देखिएको बताउनुभयो। सरकारले केही वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटाएको प्रसङ्ग निकाल्दै एमाले उपाध्यक्ष पाण्डेले आयात रोक्दा राजस्व नउठ्ने र देश चलाउन नसकिने तथा आयात खुल्ला गर्दा वैदेशिक मुद्रा सञ्चितमा ठूलो दबाव पर्ने अवस्था आएकाले देश आर्थिक सङ्कटतर्फ जान सक्ने उहाँले बताउनु भएको छ। 5-6 वटा पार्टी मिलेर सरकार बनाउँदा सरकार टिकाउनमा नै प्रधानमन्त्रीको बढी ध्यान हुने हुँदा देशका अन्य समस्या समाधान गर्न नसक्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। अबको प्रधानमन्त्री कांग्रेस सभापति शेरबहादुर देउवा सहितको गठबन्धनको हुने धारणा पनि उहाँले राख्नु भएको छ। यद्यपि एमाले सरकार गठनको दौडमा नरहेको भन्दै उपाध्यक्ष पाण्डेले देश अप्ठ्यारो दिशामा जाने अवस्था आएमा एमाले र नेपाली कांग्रेस मिल्नुपर्ने आफ्नो व्यक्तिगत धारणा रहेको उहाँले बताउनुभयो। दर्शक महानुभाव, सुरेन्द्र पाण्डेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनमत पार्टीले समानुपातिकमा पठाउने सांसद छनौट गरेको छ। बिहिबार बसेको उक्त पार्टीको बैठकले पार्टीका तर्फबाट पठाउने 5 जनाको नाम टुङ्गो लगाएको हो। प्रत्यक्षमा 1 सिट जितेको जनमत पार्टी पहिलो आम चुनावबाटै राष्ट्रिय पार्टी बन्न सफल भएको छ। जनमत पार्टीले अनिता शाह, सोनु मुर्मुर, अब्दुल खान, विनिता कुमारी सिंह र गोमा सापकोटालाई पठाउने निर्णय गरेको छ। टुङ्ग्याएको नामलाई अब निर्वाचन आयोगमा पठाइनेछ। आयोगले समानुपातिक सिद्धान्त अनुसार मिले नमिलेको जाँच गर्ने बताइएको छ। पार्टी झनपछि झन कमजोर बनेको भन्दै नेकपा माओवादी केन्द्रका युवा नेताहरूले छलफल थालेका छन्। पछिल्लो चुनावी परिणामले आफूहरू चिन्तित भएर पार्टी रूपान्तरण र पुनर्गठनका लागि जुटेको उनीहरूले बताएका छन्। माओवादी केन्द्रका युवा केन्द्रीय सदस्यहरू लेखनाथ नेउपाने, हिमाल शर्मा, रामप्रसाद सापकोटा, दीपशिखा, रामदीप आचार्य, डीपी ढकाल, रञ्जित तामाङ लगायतको पहलमा छलफल सुरु भएको हो। बिहिबार भिक्कोटी मण्डपस्थित रत्न राज्य क्याम्पसमा औपचारिक छलफलमा जुट्नु अघि उनीहरू अनौपचारिक छलफलमा समेत बसेका थिए। छलफलमा सहभागी वाइसेल इन्चार्ज समेत भएका दीपशिखाले पार्टीको जनवर्गीय संगठनका प्रतिनिधिहरूको सुझाव लिने काम भएको बताउनुभयो। यो गुट रहित, कमिटी रहित छलफल हो। उहाँले भन्नुभयो माओवादीको रूपान्तरणबारे छलफल भयो। छलफलमा जनवर्गीय संगठनहरूका तर्फबाट जनसांस्कृतिक महासङ्घका अध्यक्ष मातृका पोखरेल, वाइसेल उपाध्यक्ष सकम गुरुङ, दलित मुक्ति मोर्चाका अध्यक्ष र किसान महासङ्घका महासचिव सहभागी थिए। अर्का केन्द्रीय सदस्य हिमाल शर्माले जनवर्गीय संगठनका प्रतिनिधिहरूको सुझाव लिएको बताउनुभयो। पार्टी बनाउन सम्भव छ, तर संगठनात्मक सरकार सञ्चालन र विचार निर्माणको परिपाटी बदल्नुपर्छ भन्ने हो उहाँको भनाइ छ। माओवादी पार्टी अरू पार्टीभन्दा भिन्न किन भएन भन्ने चिन्ताले आफूहरू छलफलमा जुटेको उहाँले बताउनुभयो। वाम बुद्धिजीवी, पत्रकार र राजनीति शास्त्र अध्ययन गरिरहेका विद्यार्थीहरूबाट पनि उनीहरूले सुझाव लिने बताएका छन्। छलफलबाट आएका सुझावलाई टिपोटका रूपमा पार्टी नेतृत्वलाई हस्तान्तरण गर्ने दीपशिखाले बताउनुभयो। छलफलको पहल लिइरहेका अधिकांश युवा केन्द्रीय सदस्यहरूले माओवादी सरकारमा जान नहुने र प्रतिपक्षमा बसेर पार्टी निर्माणमा लाग्नुपर्ने धारणा व्यक्त गरेका छन्। तर माओवादीका पाका र पुराना नेताहरूले पनि सरकारमा सहभागी हुनुपर्ने बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा सांसद चयन गर्दा विधि मिच्न खोजिएको भन्दै केही उम्मेदवारहरूले असन्तुष्टि जनाएका छन्। समानुपातिकको बन्द सूचीमा रहेका उम्मेदवारबाट 13 जना चयन गर्दा पार्टीको विधि पद्धति, बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मिच्न खोजिएको भन्दै कार्यकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले बिहिबार पार्टी कार्यालयमा धरना समेत दिएका छन्। धरनामा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरीका अध्यक्ष लालविक्रम थापाले प्राइमेरी इलेक्सनबाट समानुपातिक पद्धतिका उम्मेदवारहरूको बन्द सूची
सूची तय गरिएकाले त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताउनु भएको छ। हामीले डिजिटल डेमोक्रेसी भनेर जसरी आकाश थर्किने गरी बोलेका थियौँ, उहाँले भन्नुभयो त्यही अनुसार हुनु पर्यो भन्दै ध्यान आकर्षण गराएका हौँ। बिग्रियो भने त बिग्रियो त, 3 करोड नेपालीको पार्टी हो यो। रोग लाग्नुभन्दा अगाडि नै हामीले हरेक चिजको उपचार गर्नुपर्छ उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय समानुपातिक उम्मेदवारले प्राइमरी इलेक्सनमा पाएको मतअनुसार निर्धारण गरिएको क्रम मिचिने हो कि भन्नेमा शङ्का लागेको बताएका छन्। यद्यपि यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सांसद छनौटलाई लिएर पार्टीमा भएको विवाद गजब भएको प्रतिक्रिया दिनुभएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले पार्टी प्रणाली र विधिबाट दायाँ-बायाँ नहुने बताउनु भएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले मानवाधिकार प्रवर्धन गर्ने सरकारको प्रयासका बावजुद पनि मानवाधिकार उल्लङ्घनका घटना नरोकिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगसँगको सहकार्यमा आयोजित 14औं मानवाधिकार राष्ट्रिय भेला 2079 को उद्घाटन गर्दै उहाँले जनताले पूर्ण मानवाधिकार पाएको महसुस गर्न नसकिरहेको बताउनुभयो। मानवाधिकार सबैका लागि हो। वास्तविक अर्थमा मानवाधिकार आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यले पछाडि पारेका जाति र वर्गका लागि हो। उहाँले भन्नुभयो मानवाधिकारको कार्यान्वयन समाजको उन्नति र प्रगतिका लागि हो। मानवाधिकारको सम्मान, संरक्षण र पूर्ण पालन अनिवार्य भएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले मानवाधिकारको प्रत्याभूतिका लागि कानुनी व्यवस्थालाई पूर्ण रूपमा लागू गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। जिल्ला अदालत कपिलवस्तुका न्यायाधीश भुवन गिरीले आफूमाथि बलात्कार र अप्राकृतिक करणी गरेको जाहेरी लिएर सरकारी निकाय धाइरहेकी छिन्। एक महिला 2075 वैशाख 5 मा गिरीसँग भारतको अयोध्यामा विवाह गरेको बताउने उनले आफूलाई गिरीले लगातार कुटपिट र यौन शोषण गरेको तर सन्तान सुख नदिएको बताएका छिन्। बाँकेको बैजनाथ गाउँपालिका 6 घर भएका गिरीले नेपालगञ्ज उपमहानगरपालिका 9 घर भएकी ती महिलासँग दोस्रो बिहे गरेका थिए। विवाह गर्दा उनी उच्च अदालत दिपायलका रजिस्ट्रार थिए। विवाहको केही समय माइतीमै रहेकी उनलाई पछि गिरीले दिपायल लगेका थिए। जेठी श्रीमती बाँके स्थित घरमै भएकाले दिपायलमा गिरी र ती महिलासँगै बसेका थिए। उनीहरूको पारिवारिक जीवन सामान्य चलिरहेको थियो। मेरो पेटमा गर्भ बसेपछि समस्या सुरु भयो। 39 वर्षकी ती महिलाले भनिन् मलाई बच्चा चाहिएको थियो तर उनले जबरजस्ती गर्भपतन गर्न लगाए। दिपायलमा गिरीले औषधि खान लगाएर दबावमा गर्भपतन गर्न लगाएको उनले सुनाइन्। गर्भपतनपछि अत्याधिक रक्तस्राव हुँदा उपचारका लागि नेपालगञ्ज आएको बताउँदै ती महिलाले भनिन् म न्यायाधीश भएपछि मात्र बच्चा पाउनुपर्छ भन्दै गर्भपतन गर्न लगाए। 2076 मै दिपायलबाट गिरी कैलाली जिल्ला अदालतमा सरुवा भए। 2076 को मक्सिरमा आफू पुनः गर्भवती भएको तर गिरीले बच्चा जन्माउन नदिएको ती महिलाले बताइन्। मर्ने गरी कुटी, पेटमा लात्ताले हानेर मलाई बेहोस बनाए। मलाई बेहोसमै अस्पताल लगेर गर्भ फाल्न लगाए। काठमाडौँमा उनले भनेकी छिन्। निरन्तर कुटपिट र गर्भपतन गराउन थालेपछि जिल्ला प्रहरी कार्यालय कैलालीमा महिलाले उजुरी दिइन्। मैले उजुरी दिएको थाहा पाएपछि सुरुमा मलाई कुटपिट गरे। काठमाडौँको सेफ हाउसमा बसिरहेकी महिलाले भनेकी छिन्। पछि मेरी आमालाई बोलाएर अबदेखि यस्तो गर्दिन भनेर माफी मागे। आफ्नै श्रीमान हो भनेर मैले पनि उजुरी फिर्ता लिएँ। 2076 माघमा गिरी सर्वोच्च अदालतमा सरुवा भएर आए। गिरी काठमाडौँ आएपछि नेपालगञ्ज स्थित माइतीमा फर्किन्। 2076 चैतमा गिरीले महिलालाई काठमाडौँ बोलाए। उनी भन्छन् 76 चैतमा मलाई काठमाडौँ बोलाए। हामीले काठमाडौँको मैती देवीमा डेरा लियौँ। काठमाडौँ आइसकेपछि आफूले बच्चा जन्माउने इच्छा गरेको तर गिरीले नमानेको उनको भनाइ छ। उनी भन्छन् मलाई बच्चा चाहियो भनिरहेँ तर गर्भ नै रहेन। त्यसपछि मैले जाँच गराउन जाउँ भने जाँच गराउन जाँदा 2 पटक अस्पतालबाटै भागे। काठमाडौँमा बस्दा गिरीले आफ्नो इच्छा विपरीत यौन सम्पर्क गर्ने र कुटपिट गर्ने गरेको महिलाको भनाइ छ। उनी भन्छन् मलाई त यौन दासी जस्तो बनायो। कुट्ने, पिट्ने र मनलाग्दी गर्ने गरिरह्यो। आफूलाई सन्तान सुख नदिने तर यौन दासी मात्र बनाउने काम गरेको महिलाको भनाइ छ। 2078 फागुनमा जिल्ला न्यायाधीशको परीक्षा उत्तीर्ण भएपछि गिरी जिल्ला अदालत कपिलवस्तुमा पदस्थापन भए। कार्तिक 17 मा ती महिलालाई पनि गिरीले कपिलवस्तुमा बोलाए। त्यहाँ गिरी उनकी जेठी श्रीमतीले कुटपिट गरेको र मार्ने धम्की दिएको ती महिला बताउँछिन्। गत 18 कार्तिकमा महिलाले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकमा फोन गरेर आफूलाई बचाउन गुहार मागिन्। त्यही दिन उनी कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा गिरी विरुद्ध उजुरी दिइन्। न्यायाधीश विरुद्ध उजुरी आएपछि पुलिसले गिरीलाई बोलाए। महिलाले सुनाइन्। पुलिसले गिरी र मलाई एउटा कोठामा राखेर छलफल गर्नुस् भन्यो। गिरीले मलाई उजुरी दर्ता गरिस् भने आत्महत्या गरेर तँलाई फसाउँछु भन्दै धम्की दियो। बेसहारा बनेकी महिला फेरि गिरीकै क्वार्टरमा फर्किन्। जाने ठाउँ कतै थिएन त्यसैले त्यहीँ फर्किन्। उनले भनिन् त्यसपछि केही दिन सामान्य भयो। फेरि कुटपिट र यौन शोषण गर्न सुरु गरे। मक्सिर 1 र 2 गते गिरीले कुटपिट र जबरजस्ती करणी गरेको ती महिला बताउँछिन्। तँलाई बच्चा जन्माउन ल्याएको होइन, यौन इच्छा पूरा गर्न ल्याएको हो भन्दै मलाई कोट्यो उनी भन्छन्। मक्सिर 2 मा महिला गिरी विरुद्ध अर्को उजुरी लिएर प्रहरी कार्यालय पुगिन् तर प्रहरीले न्यायाधीश विरुद्ध आएको वैवाहिक बलात्कार, अप्राकृतिक करणी र हिंसाको उजुरी लिन मानेन। प्रहरीले उजुरी लिन नमानेपछि महिलाले राष्ट्रिय महिला आयोगमा फोन गरेर गुनासो सुनाइन्। आयोगकी म्याडम कमला पराजुलीले नै फोन गरेपछि पुलिसले मेरो स्वास्थ्य जाँच गराए। उनले भनिन् मेरा लुगा कपडा सबै पुलिसले राख्यो। यौनाङ्गबाट
चुनावबाट स्वाब झिक्यो तर उजुरी लिएन। 4-5 मक्सिरमा चुनावका कारण देखाउँदै प्रहरीले उजुरी दर्ता गरेन। मक्सिर 6 मा कपिलवस्तु जिल्लाका प्रहरी प्रमुख एसपी प्रेमबहादुर बस्नेतले आफूलाई मेलमिलाप गर्न दबाब दिएको महिलाले सुनाइन्। मैले मेलमिलाप गर्दिन भने। महिला भन्छन् मेरो उजुरी दर्ता गर्नुस्, मिल्दिन भने। एसपीले त मलाई अंशबन्डा लिएर छुट्टिएर बस्नुस् भने। मक्सिर 7 मा प्रहरी मुचुल्का उठाउने भन्दै न्यायाधीश गिरीको क्वार्टरमा आइपुग्यो। प्रहरीले घटनास्थलको मुचुल्का सँगै महिलामाथि न्यायाधीश गिरीले 26,000 रुपैयाँ चोरीको उजुरी पनि दिए। मलाई चोरी मुद्दामा थुन्न खोजे। महिलाले भनिन् मेरो उजुरी दर्ता गर्नु पहिले नै उहाँलाई थुन्छौँ भन्यो पुलिसले। मैले पनि लौ मलाई थुनेपछि केही छैन तर पहिला मेरो उजुरी दर्ता गर भने। त्यसपछि महिला काठमाडौँ आइन्। काठमाडौँ आएर उनले राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग र न्याय परिषदमा निवेदन दिएकी छिन्। मानवाधिकार आयोग र महिला आयोगले कपिलवस्तु प्रहरीलाई उजुरी दर्ता गरेर छानबिन गर्न निर्देशन दिइसकेको छ। ती महिलाले प्रहरीले बलात्कार जस्तो गम्भीर मुद्दामा समेत संवेदनशीलता नदेखाएको र उल्टै आफूलाई दबावमा पारेको भन्दै प्रहरी प्रधान कार्यालयमा पनि निवेदन दिएकी छिन्। मैले आफ्नो श्रीमान हो भनेर सबै सहे। महिला भन्छन् मलाई घरभित्र थुन्ने, कुट्ने र यौनदासी जस्तो व्यवहार देखाउन थालेपछि म न्याय माग्न निस्किएँ उनको भनाइ छ। न्यायाधीशबाटै अन्यायमा परेकी महिला न्याय खोज्दै भनेर अनलाइन खबरले यो समाचार लेखेको छ र समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ किनकि यस्ता खालका घटनाहरू समाजमा अझै पनि भित्र छन्। सागर चन्दले लेख्नु भएको यो समाचार हामीले अनलाइन खबरबाट यहाँहरूमाझ सम्प्रेषण गरेका छौँ। दर्शक महानुभाव यसप्रति तपाईँ के भन्नुहुन्छ, आफ्नो धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटघाट गर्नका लागि यति बेला व्यस्त हुनुभएको छ। श्रीवास्तव नेपालका विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्न व्यस्त हुनुहुन्छ। आफ्नो भेटघाटलाई उहाँले तीव्र बनाउनु भएको छ। मतगणना जारी रहेका बेला प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबाट भेटघाट सुरु गर्नुभएका उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उहाँकै निवास बालकोट पुगेर पनि भेट्नु भएको छ। योभन्दा अगाडि निर्वाचन आयोगले चुनाव सम्पन्न भएका दुवै तह प्रदेश सभा र प्रतिनिधि सभाको अन्तिम मत परिणाम सार्वजनिक गरे पनि दलहरूले समानुपातिकतर्फ जाने सांसदको सूची अझै बुझाउन सकेका छैनन्। अहिले गठबन्धन र राजनीतिक दलहरूबीच चुनावी समीक्षा चलिरहेको छ भने नेताहरू नयाँ सरकार गठनका लागि सत्ता समीकरणका विषयमा समेत अनौपचारिक छलफलमा व्यस्त छन्। यही बेला भारतीय राजदूत श्रीवास्तवको दौडधुप बढेको छ। नेपालको आन्तरिक मामिलामा भारतको हस्तक्षेप हुन्छ भन्ने गरिएकाले भारतीय राजदूतको अहिलेको सक्रियतालाई निकै चासोका साथ पनि हेरिएको छ। दर्शक महानुभाव, चुनावी परिणाम सार्वजनिक भएको छ। खास गरी निर्वाचन आयोगले अब समानुपातिकको सूची दलहरूसँग मागिरहेको छ। यो बेलामा अब कसको सरकार बन्छ, के हुन्छ भन्ने चौतर्फी एउटा खालको चर्चा भइरहँदा भारतीय राजदूतको यो तीव्र भएको राजनीतिक भेटघाटलाई तपाईँ के भन्नुहुन्छ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माविमा कक्षा 11 मा पढ्ने व्यवस्थापन संकायकै एकजना छात्राले आत्महत्या गरेको भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। सानेपा निवासी सप्तरीकी सदिच्छा चौधरी बुधबार राति मृत भेटिएकी थिइन्। अनुशासन प्रमुखको मानसिक यातनाका कारण उनले आत्महत्या गरेको भन्दै विद्यार्थीहरूले न्यायको माग गरेका छन्। विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेलले भने मानसिक यातना दिएको आरोपको खण्डन गरेका छन्। उनले भनेका छन् धेरै दिन सदिच्छा विद्यालयमा अनुपस्थित भएपछि सोधपुछ गरिएको र नियमित आउन सल्लाह दिएर पठाएको बताएका छन्। त्यसपछि पनि अनुपस्थित भएकाले अभिभावक लिएर आउनु भनेर बुधबार सम्झाएर पठाएको उनको भनाइ छ। विद्यार्थी भने विद्यालयका सहायक कर्मचारी तथा अनुशासन तथा परामर्श विभाग प्रमुख नवराज लोहनीले टर्चर दिएको भन्दै उनलाई निलम्बन गर्न भनेका छन्। प्रधानाध्यापक कणेलले विद्यार्थीको माग अनुसार शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र जनप्रतिनिधिहरूको बैठकले अनुशासन तथा परामर्श विभाग प्रमुख नवराज लोहनीलाई निलम्बन गरिएको बताएका छन्। कानुनी प्रक्रियामा सहयोग गर्ने भएपछि आन्दोलनरत विद्यार्थीहरू घर फर्किएका छन्। मृतक चौधरीको शव पोस्टमार्टमका लागि पाटन शिक्षण अस्पतालमा राखिएको जनाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र सङ्कटमा रहेको र आफूहरू निराश रहेको जस्ता अभिव्यक्ति नदिन उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँमा भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले उद्योगी व्यवसायीहरूका समस्या समाधानका लागि सरकार गम्भीर रहेको भन्दै तरलता तथा बैंक ब्याजदर वृद्धि लगायतको समस्या समाधानका लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको बताउनुभयो। मन्त्री परिषदमा निजी क्षेत्रका समस्या समाधान गर्न सरकारले हस्तक्षेप गर्नुपर्ने माग राखेको भन्दै उहाँले उद्योगी व्यवसायीहरूले सडक रोज्न नहुने पनि बताउनु भएको छ।
काठमाडौँ उपत्यकामा बिहिबार गरिएको विशेष चेकिङका क्रममा 542 जना सवारी चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ, जस अन्तर्गत सडकमा पानी चुहाउँदै ट्याङ्कर चलाउँदै गरेका 4 जना, कागजपत्र साथमा नराखी सवारी चलाउने 9 जना र अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने 14 जना गरी 26 जना पानी ट्याङ्करका चालक कारवाहीमा परेको जनाइएको छ। यसका साथै बम्पर गार्ड नहटाउने 21 जना र अन्य कसुरमा 495 जना चालकलाई कारवाही गरिएको जनाइएको छ। चेकिङकै क्रममा ठूलो आवाज निकाल्ने 3 वटा र कागजपत्र साथमा नभएका 10 वटा गरी 13 वटा मोटरसाइकल र ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना न्यूनीकरण गर्न र सहज तथा सुरक्षित तवरले सवारी आवागमन गराउन ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका सहप्रवक्ता एवं प्रहरी उपरीक्षक अवधेश विष्ट छेत्रीले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान्य अवस्थामा रोकिराखेका जहाजबाट समेत आपतकालीन अवस्था जनाउने सिग्नल आउन थालेसँगै प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई सचेत बनाएको छ। प्राधिकरणका अनुसार विमानस्थलको पार्किङमा रोकिराखेका जहाजबाट त्रिभुवन विमानस्थल स्थित उद्धार तथा समन्वय केन्द्र आरसीसीमा यस्तो सिग्नल बारम्बार आउन थालेसँगै वायु सेवा कम्पनीहरूलाई सचेत गराइएको छ। प्राधिकरणले अघिल्लो साता सबै वायु सेवा कम्पनीलाई यसबारे सचेत गराउँदै सूचना निकालेको छ। प्राधिकरणका एक अधिकारीका अनुसार वायुयानमा रहेको यस्तो सूचना दिने डिभाइसलाई पाइलटले थिच्दा आपतकालीन सूचना दिने सिग्नल सेन्टरमा पुग्ने गर्छ। यस्तो सिग्नल आउँदा सेन्टरले जहाजको अवस्थाबारे तत्काल सोधखोजमा लाग्नुपर्ने हुन्छ। तर पछिल्लो समय जहाज सरसफाइका क्रममा सफाई कर्मचारीबाट त्रुटिवश यो डिभाइस थिचिँदा आपतकालीन अवस्थाको सिग्नल सेन्टरमा पुग्ने गरेको हो। विमानस्थलमा रहेको सेन्टरमा भारतको बेङ्गलोर स्थित स्याटेलाइटको स्थान लोकेट गरेर जहाजबारे सूचना पठाउने गर्छ। तर कुनै पनि समस्या नै नरहेका जहाजबाट बारम्बार यस्तो सिग्नल आएपछि प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई गम्भीर हुन सचेत गराएको हो। ELTको सहायताबाट जहाज दुर्घटनामा परेमा त्यसको अवस्थिति पत्ता लगाउन सहयोग गर्छ। यो सिग्नल सक्रिय हुनु यात्रु र जहाज गम्भीर अवस्थामा छन् भन्ने अवस्थाको जनाउ हो। प्राधिकरणको फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्टले भुलवश त्यो डिभाइस थिचिएको भई त्यसबारे तत्काल सूचना दिन समेत भनेको छ। साथै यस्तो घटना भएमा आन्तरिक अनुसन्धान गरी 3 दिनभित्र प्रतिवेदन बुझाउन समेत विभागले सचेत गराएको छ। अर्थमन्त्री जनार्दन शर्माले एक कार्यक्रममै नयाँ जलविद्युत उत्पादनका लागि विद्युत खरिद सम्झौता PPA रोकिएकोमा असन्तुष्टि पोख्नुभयो। उहाँले वर्षामा उत्पादित बिजुली पूर्वाधार अभावमा मात्रै खेर गइरहेको बताउँदै PPA रोक्ने काम गलत भएको बताउनुभयो। सरकारले कोटा परिवर्तन गरेर निर्णय गरेको धेरै भयो। PPA खुल्ला नगर्दा व्यवसायीहरूलाई मर्का परेको छ। सम्बन्धित निकायहरूले ढिला गर्नु हुँदैन। उहाँले भन्नुभएको छ सम्बन्धित निकायले छिटो PPA खुल्ला गर्नुपर्छ। गत असार 14 मा सरकारले नदी प्रवाह आधारित जलविद्युत आयोजना ROR को विद्युत खरिद सम्झौता PPA को सीमा कोटा बढाउने निर्णय गरेको थियो। 15,000 मेगावाटका लागि तोकेको 35% को कोटालाई 45% कायम गर्ने निर्णय भएको थियो। यो निर्णयले थप 1500 मेगावाटको आयोजनाको PPA गर्न प्राधिकरणलाई बाटो खुल्ला भएको छ। जलाशययुक्त आयोजनाका लागि तोकिएको कोटा घटाएर ROR तर्फको कोटा बढाइएकाले ROR मा रोकिएको PPA खोल्न सकिने अवस्था छ। व्यवसायीहरूले छिटो लगानीका लागि PPA खोल्नुपर्ने माग गरिरहेका छन्। उनीहरूले विभिन्न दलका नेतादेखि मन्त्रीहरू मार्फत छिटो खुलाउन लबिङ समेत गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तथा प्राधिकरण सञ्चालक समिति अध्यक्ष पम्फा भुसाल पनि जतिसक्दो छिटो PPA खोल्न चाहनुहुन्छ। तर प्राधिकरणको सञ्चालक समितिले थपिएको कोटा स्वीकृत गरेको छैन। यसअघि चुनाव अघि यस्तो निर्णय गर्दा विवाद हुन सक्ने भन्दै निर्णय हुन सकेको थिएन। तर नयाँ सरकार नबन्दै यसबारे निर्णय गर्दा पनि विवाद हुन सक्ने भन्दै प्राधिकरणका सञ्चालकहरू तर्किएको बताइएको छ। सञ्चालक समितिको एजेन्डा बने पनि कोटा स्वीकृत गर्ने निर्णय कहिलेसम्म हुन्छ भन्ने यकिन नभएको बताइएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले तत्काल विद्युत खरिद सम्झौता PPA खुल्ला नगरी निजी क्षेत्र विस्थापित हुने अवस्था हुन सक्ने बताउनु भएको छ। नेपाल विद्युतीय व्यवसाय महासंघले आयोजना गरेको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले 1500 मेगावाटको जलविद्युत आयोजनालाई PPA दिने निर्णय गरेर पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले निजी क्षेत्रले जलविद्युतमा धेरै ठूलो लगानी गरेको बताउनुभयो। विद्युतीय पूर्वाधार विकास नहुँदा विद्युत प्रसारण र वितरणका लागि उत्पादित विद्युत प्राधिकरणले लिन नसकेको ढकालको भनाइ छ। ढकालले जलविद्युतमा निजी क्षेत्रबाट भएको लगानी PPA गर्न ढिला भई खरबौंको लगानी अलपत्र हुने पनि बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढाउनका लागि प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकासमा केन्द्रित गरेको बताउनुभयो। नेपाल विद्युतीय व्यवसायी महासङ्घले आयोजना गरेको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा घिसिङले यस्तो बताउनुभयो। सरकार र प्राधिकरण विद्युतीय पूर्वाधार विकासका लागि लगानी केन्द्रित रहेको उहाँको भनाइ छ। नेपालमा उत्पादित विद्युत नेपालमा नै खपत बढाउनका लागि विभिन्न इभी एक्सपोहरू भइरहेको उहाँले बताउनुभयो। घिसिङले विद्युत खपतका लागि चार्जिङ स्टेसनहरू विस्तार र इन्डक्सन कुकिङलाई प्राथमिकता दिँदै आएको बताउनुभयो। उहाँले विद्युत प्रसारण वितरण र सब स्टेसनको विकास नभई विद्युत खपत बढाउन नसक्ने बताउनुभयो। गुणस्तरीय विद्युत र चाहे जति विद्युत सप्लाई गर्ने विद्युतीय पूर्वाधार निर्माण गर्ने चरणमा प्राधिकरण रहेको उहाँले बताउनुभयो। घिसिङले गाउँ गाउँमा 100% विद्युतीकरण गर्ने सरकारको नीति तथा कार्यक्रम अनुसार पूरा गर्ने चरणमा प्राधिकरण पुगेको पनि बताउनु भएको छ। घिसिङले अबको 2 वर्षपछि नेपालले विद्युत आयात गर्नुपर्ने अवस्था नआउने पनि बताउनुभयो। एलन मस्कको संसारको सबभन्दा धनाढ्य व्यक्तिको ताज खोसिएको छ। फोर्ब्सको रियल टाइम धनाढ्यहरूको सूची अनुसार उनी दोस्रो स्थानमा झरेका छन् र उनको स्थानमा 73 वर्षीय फ्रान्सेली अरबपति बर्नार्ड अर्नाल्ट आएका छन्। अर्नाल्ट लग्जरी ब्रान्ड लुइस भिटनको मूल कम्पनी LVMH का मालिक हुन्। फोर्ब्सको रियल टाइम इन्डेक्सका अनुसार यो समाचार तयार पार्दासम्मका लागि बर्नार्ड अर्नाल्टको कुल सम्पत्ति $186.3 बिलियन र ट्विटरका नयाँ मालिक एलन मस्कको कुल सम्पत्ति $185.4 बिलियनमा झरेको छ। इलेक्ट्रिक कार कम्पनी टेस्लामा मस्कको सेयरको मूल्यमा तीव्र गिरावट आएको छ। सामाजिक सञ्जाल प्लेटफर्म ट्विटर $44 अर्ब किनेपछि पनि मस्कको सम्पत्तिमा कमी आएको हो। टेस्ला मालिक मस्क सेप्टेम्बर 2021 देखि शीर्ष स्थानमा छन्। त्यसपछि मस्क दोस्रो स्थानमा झरेको यो पहिलो पटक हो। भारतका गौतम अडानी धनीको वरीयतामा तेस्रो स्थानमा रहेका छन्। अडानी समूहका प्रमुख गौतम अडानीको कुल सम्पत्ति $134.8 बिलियन छ। यो सँगै अमेजनका संस्थापक जेफ बेजोस चौथो स्थानमा छन्। उनी $111.8 बिलियन को मालिक रहेको जनाइएको छ। भारतको हिमाचल प्रदेशको विधानसभामा कांग्रेसले अग्रता लिएको छ। 68 सिटका लागि भएको विधानसभा चुनावमा कांग्रेसले 39 सिटमा अग्रता कायम गरेको छ भने भारतीय जनता पार्टी बीजेपीले पछ्याउँदै 26 सिटमा अग्रता कायम गरेको छ। राज्यका 68 विधानसभा सिटका लागि नोभेम्बर 12 मा चुनाव भएको थियो र करिब 75.6% मतदान भएको थियो। पछिल्लो मतगणना अनुसार भाजपाका मुख्यमन्त्री जयराम ठाकुर आफ्नो निर्वाचन क्षेत्र सेराजबाट करिब 24,000 मतका साथ अग्रस्थानमा छन्। उनले 33,256 मत पाउँदा कांग्रेसका उम्मेद्वार चेतरामले 8,956 मात्र मत ल्याएका छन्। यस्तै सिमला ग्रामीणबाट कांग्रेस उम्मेद्वार तथा पूर्व मुख्यमन्त्री स्वर्गीय वीरभद्र सिंहका छोरा विक्रमादित्य सिंह कुल 13,319 मतका साथ अगाडि रहेको जनाइएको छ। विक्रमादित्यले 32,973 मत पाउँदा बीजेपीका रविकुमार मेहताले 19,654 मत ल्याएको बीबीसी हिन्दीले जनाएको छ। हिमाचल प्रदेश विधानसभा निर्वाचनको मतगणना अहिले जारी छ। हिमाचल प्रदेशका 59 स्थानमा 68 वटा मतगणना कक्ष रहेको जनाइएको छ। स्पेनको राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक लुइस एनरिक बर्खास्त भएका छन्। विश्वकप फुटबलमा स्पेन मोरोक्कोसँग टाई ब्रेकरमा पराजित हुँदै प्री क्वार्टर फाइनलबाट बाहिरिएपछि स्पेनिस फुटबल संघले एनरिकलाई बर्खास्त गरेको हो। संघले निकालेको विज्ञप्तिमा भनेको छ, लुइस एनरिक र उनको प्रशिक्षण टिमलाई हामी धन्यवाद भन्छौँ भनिएको छ। सन् 2018 देखि स्पेनिस टोलीको नेतृत्व गरिरहेका 52 वर्षका उनले 2020 को युरो कपमा टोलीलाई सेमी फाइनलसम्म पुर्याएका थिए। स्पेनिस फुटबल संघले अब नयाँ प्रशिक्षक ल्याएर नयाँ योजना ने बताए पनि समय भने तोकेको छैन। नेपाल क्रिकेट संघ क्यानले आधिकारिक रूपमा आयोजना गर्न लागेको नेपाल T20 क्रिकेट लिगको पहिलो संस्करण सर्ने निश्चित भएको छ। यसअघि डिसेम्बर 12 देखि 31 सम्म गर्ने मिति तोकिए पनि लिगकै एक फ्रेन्चाइज काठमाडौँ गोर्खाजले नाम फिर्ता लिएपछि लिग अनिश्चित बनेको थियो। डिसेम्बर 12 देखि सुरु गर्ने भन्दै क्यानले खेल तालिका समेत सार्वजनिक गरेको थियो। क्यानले गोर्खाजको ठाउँमा नयाँ टिम समावेश गर्दै लिग एक सातापछि सुरु गर्ने जानकारी दिएको थियो, तर तोकिएको मितिभन्दा झन्डै 2 सातापछि लिग सुरु गर्ने तयारी गर्दै क्यानले छिट्टै नयाँ मिति घोषणा गर्ने जनाएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलाको चौथो तथा अन्तिम खेलमा नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 16 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर भेट्टायो। स्कटल्यान्डका लागि क्रिस्टोफर म्याकब्राइडले नट आउट 46 र जर्ज मुन्सेले 45 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यसअघि नामिबियाको युनाइटेड क्रिकेट ग्राउन्ड विन्डहोकमा टस जितेर ब्याटिङ गरेको नेपाल 35 ओभर 3
बलमा 119 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 47 रन बनाए। बलिङतर्फ ब्रान्ड म्याकमुलिन, सफयान सारिफ र मार्क वाटले 2-2 विकेट लिए। यो सँगै नेपाल त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा जितविहीन भएको छ। नेपाल र नामिबिया बीच भएको पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। दोस्रो खेलमा नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा नेपाल नामिबियासँग 86 रनले पराजित भएको थियो। 7 टोली सहभागी विश्वकप लिग 2 मा नेपाल 24 खेलमा 18 अङ्कसहित 6औं स्थानमा छ। स्कटल्यान्ड 32 खेलमा 46 अङ्कका साथ शीर्ष स्थानमा रहेको जनाइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी रमेश गेवाली फुटबल कोचिङ र म्यानेजमेन्ट कोर्स गर्न स्पेनको मड्रिड जाने भएका छन्। 50 वर्षीय गेवाली रियल मड्रिड ग्रेजुएट स्कुल युनिभर्सिडाड युरोपियोमा इन्टरनेसनल मास्टर इन फुटबल कोचिङ एन्ड म्यानेजमेन्ट कोर्स गर्न जान लागेका हुन्। यो कोर्समा प्रशिक्षक र म्यानेजर दुवैको विषय समावेश रहेको जनाइएको छ। उक्त कोर्स 2022 अक्टोबरदेखि नै सुरु भइसकेको छ, तर भिजा समस्याका कारण उनले काठमाडौँबाट अनलाइनमा कोर्स गरिरहेका छन्। कोर्स सुरु भइसकेको छ, मेरो भिजा ढिलो भएकाले यतैबाट अनलाइनमा कोर्स गरिरहेको छु। अब केही समयपछि स्पेन जानेछु, गेवालीको भनाइ छ। झन्डै 1 वर्ष सञ्चालन हुने कोर्समा विश्वका विभिन्न देशका प्रशिक्षकहरूले भाग लिनेछन्। इङ्ल्यान्ड फुटबल एसोसिएसनबाट लेभल 1 देखि 3 सम्मको कोर्स गरिसकेका रमेश विभिन्न चरणको वार्ता पार गर्दै कोर्सका लागि छनौट भएको जनाइएको छ। उनले यस किसिमको कोर्सका लागि छनौट हुनु आफ्नो लागि अवसर भएको पनि बताएका छन्। पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले बाहिरी शक्तिले आफ्नो टिमको विश्वकप आशालाई तोड्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। पोर्चुगलको अखबार रेकर्डले रोनाल्डोले विश्वकपको अन्तिम 16मा स्विजरल्यान्डसँगको खेलमा आफूलाई सुरुदेखि नखेलाए टिम छाड्ने धम्की दिएको दाबी गरेको थियो। स्विजरल्यान्डसँगको खेलमा रोनाल्डोलाई बेन्चमा राखिएपछि धेरैले आफ्नो हिसाबले व्याख्या गर्ने क्रम सुरु भएपछि 37 वर्षीय फरवार्डरले बिहिबार सामाजिक सञ्जाल मार्फत एक बहादुर देश कुनै पनि प्रतिद्वन्द्वीबाट डराउन नसक्ने बताएका हुन्। रोनाल्डोले पोर्चुगल सपनाका लागि अन्त्यसम्म लड्ने बताउँदै आफूहरूलाई विश्वास गर्न पनि आग्रह गरेका छन्। यसैबीच पोर्चुगिज फुटबल सङ्घ एफपीएफले क्रिस्टियानो रोनाल्डोले विश्वकप छोड्ने धम्की दिएका भन्ने कुराको अस्वीकार गरेको छ। रोनाल्डोले कतारमा रहँदा राष्ट्रिय टोली छोड्ने धम्की नदिएको एफपीएफले भनेको छ। पोर्चुगलले विश्वकपको क्वार्टर फाइनलमा शनिबार राति मोरोक्कोसँग खेल्दैछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कामको तनाव कसरी कम गर्ने, के छन् व्यावहारिक उपाय भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। काम भनेको जेङ्गा खेल जस्तै हो, जहाँ हामी पुराना सबै कुरा स्थिर राख्दै नयाँ कुरा थप्ने प्रयास गर्छौँ। यो भनाइ अनुसन्धानकर्ता ब्रुस डेजलीको हो। उनी कार्य संस्कारबारे अध्ययन गर्छन् र काममा कसरी खुसी हुन सकिन्छ भन्ने कुरा लेख्छन् र पडकास्ट गर्छन्। उनी सामाजिक सञ्जाल ट्विटरमा काम गर्छन् र युरोप, मध्यपूर्व तथा अफ्रिका क्षेत्रको जिम्मेवारी हेर्छन्। जीवनलाई कसरी धेरै तनावमुक्त पार्न सकिन्छ भन्ने निम्न उपाय उनले बीबीसी आइडियाजलाई बताएका छन् र त्यो बीबीसी आइडियाजले प्रकाशन गरेको सामग्री हामीले यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। पहिलो हो इमेल बन्द गर्नुहोस्। सबैभन्दा सजिलो उपाय इमेलको यापमा नपढिएका इमेलको सङ्ख्या नदेखिने बनाउनु हो। तनाव कम गर्ने यो सबैभन्दा सरल उपाय हो। कार्यालय समय अगाडि वा पछाडि इमेल हेर्ने बानी भएका आधाभन्दा बढी मानिसहरूमा उच्च तनावको सङ्केत देखिन्छ। त्यसैले त्यो सरल काम तपाईँले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हुन सक्छ। खाजाको समय निकाल्नुहोस्। परिवर्तन गर्न सकिने दोस्रो सबैभन्दा राम्रो र सहज बानी खाजा खाने समय निकाल्नु हो। काम गर्ने ठाउँभन्दा टाढा गएर ऊर्जा लिनु क्रान्तिकारी कदम जस्तो नदेखिन सक्छ, तर काम गर्दै टेबलमा बसेर खाने बानी यति सामान्य भइसक्यो कि त्यसले तनावको मात्रा बढाइरहेको छ। अझै थुप्रै इमेलहरू हेर्न बाँकी भएका बेला आफ्नो टेबल छाडेर समय निकाल्ने सोच्न पनि गाह्रो हुन्छ। तर अध्ययनकर्ताहरूले बेला बेलामा टेबल छाड्नु काम गर्न फेरि ताजा महसुस गर्ने सबैभन्दा उत्तम उपाय भएको पत्ता लगाएका छन्। अर्को हो भिक्षुको जस्तो व्यवहार। हामीमध्ये धेरैलाई काम सम्पन्न गर्ने क्रममा थुप्रै अवरोधहरू आएको र काम सक्न कठिन भएको महसुस हुन्छ। वासिङटन स्थित जोर्ज टाउन विश्वविद्यालयका प्राध्यापक तथा डिप वर्क पुस्तकका लेखक वेल क्याल न्युपोर्ट भन्छन्, हामीले बिहानको समयलाई भिक्षुले जसरी व्यतीत गर्ने विषयमा सोच्नुपर्छ। भिक्षुले कसरी समय व्यतीत गर्न सकिन्छ त? हप्ताको 2 पटक जति आवाज वा अवरोध नहुने शान्त स्थानमा जाने र एक पटकमा 90 मिनट जति बस्ने। त्यसपछि हामी सामान्य रूपमै कार्यालय जान सक्छौँ र बैठक एवं इमेल जस्ता दैनिक काममा लाग्न सक्छौँ। कुराहरू गर्नुहोस्।
धेरै कम्पनीहरू कार्यालयभित्र कसरी नवीन र रचनात्मक वातावरण बनाउन सकिन्छ भनेर सोचिरहेका हुन्छन्। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीले गरेको रोचक अनुसन्धानले कार्यालयमा सृजनशीलता र रचनात्मकता बढाउने सबैभन्दा उत्तम उपाय भनेको त्यहाँ हुने कुराहरूको मात्रा भए जति देखाएको छ। अनुसन्धानकर्ता वेन वावर्डले भनेका छन्, तपाईँको कार्यालयमा सृजनात्मक वातावरण बनाउन त्यहाँको कफी बनाउने मेसिनको स्थान सार्नु एउटा उत्तम उपाय हो। कफी मेसिन, पानी तताउने वा चिसो बनाउने मेसिन राख्ने ठाउँ सार्दा धेरै कुराकानी र छलफल हुन सक्छ। ती कुराकानी अघिल्लो रात टिभीमा आएको कार्यक्रम वा खेलकुदका बारेमा हुन सक्छ, तर सामान्यतया यस्ता कुराकानी कामसँग सम्बन्धित छलफलतर्फ उन्मुख हुन्छन्। मानिसहरूलाई धेरै गफ गर्न प्रोत्साहित गरेर वास्तवमा कार्यालयमा अझ धेरै काम गर्न सक्छौँ भन्ने कुरा अनौठो लाग्न सक्छ, तर यस विषयमा भएका अनुसन्धानले धेरै गफ हुने कार्यालयहरू नै सबैभन्दा रचनात्मक हुने सुझाव दिएको देखिन्छ। डिजिटल उपकरण नचलाउने दिन बनाउनुहोस्। हामीलाई काममा रचनात्मक हुन र नयाँ विचारहरू ल्याउन नदिने सबैभन्दा ठुलो अवरोध तनाव रहेको अनुसन्धानकर्ताहरूको निष्कर्ष छ र मोबाइल फोन बोकेका हामीहरू पहिलेभन्दा धेरै तनाव महसुस गरिरहेका छौँ। त्यसैले यो तनाव कम गर्ने उपाय पत्ता लगाउनु महत्त्वपूर्ण भएको छ। त्यसका लागि एउटा आरामदायी सप्ताहान्त जस्तो फुर्सदको समय निकाल्नु राम्रो उपाय हो। त्यसका लागि तपाईँले मोबाइल फोन, ट्याब्लेट वा कम्प्युटर जस्ता डिजिटल सामग्री प्रयोग गर्नबाट रोक्नुपर्छ। फेरि ताजा हुन सप्ताहन्तमा यस्ता उपकरणबाट आफूलाई मुक्त राख्नुपर्छ। आफ्नो हाकिमलाई सप्ताहन्तमा बिदाको दिन इमेल नपठाउन भन्नुहोस्, किनभने यस्ता इमेलले बिदामा र काममा फर्काउँदा समेत हामी चिन्तित हुन्छौँ। तनावग्रस्त व्यक्तिहरू रचनात्मक हुन सक्दैनन्। 40 घण्टा पर्याप्त। अहिलेको विश्वमा हामी कार्यालय समयपछि पनि काम गर्ने र लामो समय काम गर्ने मानिसहरूलाई राम्रो मान्छौँ। पत्रिकामा पढिने वा टिभीमा हेरिने सामग्री धेरै काम गर्ने मानिसहरूका बारेमा हुन्छ, तर नयाँ खोजहरूले यसरी लामो समय काम गर्नु राम्रो नभएको देखाउन थालेका छन्। सायद सातामा 40 घण्टा काम गर्नु पर्याप्त छ भनेर यो अनुसन्धानले देखाएको छ। कामको तनाव कसरी गर्ने भन्ने विषयवस्तुमा BBC आइडियाजमा ब्रुस डेजलीले दिएको सुझाव हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो तनाव कम गर्ने जुन व्यवहारिक आइडियाहरू छ, यो तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।